शिक्षक लाइसेंस को तैयारी में यहाँ सबैलाई नमस्कार। आज म शिक्षा का नवीनतम चिंतन बाल मैत्री विद्यालय राष्ट्रीय प्रारूप लिएर उपस्थित भइसकेका छौं। हामी समय नलिकन अब सीधा प्रश्न तीर लागौं। प्रश्न नंबर एक, प्रारूपले विद्यार्थीको स्वास्थ्य परीक्षण सम्बन्धी कस्तो न्यूनतम मापदण्ड व्यवस्था गरेको छ? अप्सन ए वर्षको एक पटक तालिम प्राप्त स्वास्थ्य कर्मीद्वारा, अप्सन बी वर्षको दुई पटक तालिम प्राप्त स्वास्थ्य कर्मीद्वारा, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन ए वर्षको एक पटक तालिम प्राप्त स्वास्थ्य कर्मीद्वारा। प्रश्न नंबर दुई, प्रारूपले कति विद्यार्थी बराबर एक सेट शौचालयको न्यूनतम मापदण्ड तोकिएको छ? अप्सन ए 50 विद्यार्थी, अप्सन बी 40 विद्यार्थी, अप्सन सी 60, अप्सन डी 30 विद्यार्थी। यसको सही उत्तर चाहिँ अप्सन ए 50 विद्यार्थी। त्यस्तै प्रश्न नंबर तीन, प्रारूपले विद्यालय प्रयोग गर्ने डेस्कको चौडाई न्यूनतम मापदण्ड कति तोकिएको छ? अप्सन ए 15 इन्च, अप्सन बी 20 इन्च, अप्सन सी 25 इन्च, अप्सन डी 30 इन्च। यसको सही उत्तर चाहिँ अप्सन ए 15 इन्च। त्यस्तै प्रश्न नम्बर चार, प्रारूपले अतिरिक्त क्रियाकलाप सम्बन्धी कस्तो न्यूनतम मापदण्ड तोकेको छ? अप्सन ए महिनाको एक पटक गर्नु, अप्सन बी महिनाको दुई पटक गर्नु, अप्सन सी महिनाको तीन पटक गर्नु, अप्सन डी महिनाको चार पटक गर्नु। यसको सही उत्तर अप्सन ए महिनाको एक पटक गर्नु। त्यस्तै प्रश्न नम्बर पाँच, प्रारूपले शिक्षाको शैक्षिक योजना सम्बन्धमा न्यूनतम मापदण्ड कस्तो तोकिएको छ? अप्सन ए प्रत्येक शिक्षकले वार्षिक योजना बनाएको, अप्सन बी प्रले वार्षिक योजना बनाएको, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन ए प्रत्येक शिक्षकले वार्षिक योजना बनाएको। प्रश्न नम्बर छ, प्रारूपले बी अस को बैठक सम्बन्धी कस्तो मापदण्ड कायम गरेको छ? यसको सही उत्तर चाहिँ दुई महिनामा बस्ने र न्यूनतम 80% सदस्य उपस्थिति। प्रश्न नम्बर सात, प्रारूप अनुसार कुन योजनामा विद्यार्थीको सहभागिता हुने पर्ने मापदण्ड राखिएको छ? अप्सन ए विद्यालय सुधार योजना, अप्सन बी विद्यालय व्यवस्थापन, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन ए विद्यालय सुधार योजना। प्रश्न नम्बर आठ, प्रारूप अनुसार कालो पाटीको न्यूनतम मापदण्ड कति तोकिएको छ? अप्सन ए 5x8 फिट, अप्सन बी 5x7 फिट, अप्सन सी 5x5 फिट, अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन ए 5x8 फिट। यस्तै प्रश्न नम्बर नौ, प्रारूप अनुसार कक्षा कोठामा प्रति विद्यार्थी क्षेत्रफल हुनुपर्ने न्यूनतम मापदण्ड कति तोकिएको छ? अप्सन ए 0.75 वर्गमिटर, अप्सन बी 1 वर्गमिटर, अप्सन सी 1.1 वर्गमिटर, अप्सन डी माथिका सबै। यसको सही उत्तर चाहिँ अप्सन ए 0.75 वर्गमिटर। प्रश्न नम्बर दस, प्रारूप अनुसार कति विद्यार्थी संख्या बराबर एक कक्षा कोठा हुनुपर्ने न्यूनतम मापदण्ड तोकिएको छ? अप्सन ए 50 विद्यार्थी बराबर एक कक्षा, अप्सन बी 40 विद्यार्थी बराबर एक कक्षा, अप्सन सी 30 विद्यार्थी बराबर एक कक्षा, अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन ए 50 विद्यार्थी बराबर एक कक्षा। प्रश्न नम्बर एघार, प्रारूप अनुसार कस्ता शिक्षकलाई मातृभाषामा शिक्षण गर्ने तालिम दिनुपर्ने न्यूनतम मापदण्ड तोकिएको छ? अप्सन ए कक्षा एकदेखि तीन, अप्सन बी कक्षा एकदेखि पाँच, अप्सन सी कक्षा पाँचदेखि आठ, अप्सन सी माथिका सबै।
यसको सही उत्तर चाहे अप्सन ए कक्षा एकदेखि तीन। त्यस्तै प्रश्न नम्बर बाह्र, प्रारूप अनुसार विद्यालय र घर बीचको दूरी न्यूनतम कति हुनुपर्ने मापदण्ड राखिएको छ? यसको सही उत्तर चाहिँ, यसको सही उत्तर आधा घण्टाको बाटो वा 2 किलोमिटर। प्रश्न नम्बर 13, प्रारूप अनुसार कक्षागत औसत र विषयगत औसतको न्यूनतम मापदण्ड कति तोकिएको छ? तपाईँको अप्सन ए 50%, बी 30%, सी 20%, डी 10%। यसको सही उत्तर चाहिँ अप्सन ए 50%। प्रश्न नम्बर 14, विद्यार्थी उपस्थिति न्यूनतम कति दिन हुनुपर्ने मापदण्ड व्यवस्था छ? तपाईँको अप्सन ए 210 दिन प्रतिवर्ष, अप्सन बी 220 दिन प्रतिवर्ष, अप्सन सी 230 दिन प्रतिवर्ष, अप्सन डी माथिका सबै। यसको सही उत्तर अप्सन ए 210 दिन प्रतिवर्ष। त्यस्तै प्रश्न नम्बर 15, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार शिक्षकको न्यूनतम हाजिरी कति हुनुपर्ने उल्लेख गरिएको छ? यसको सही उत्तर विद्यालय खुलेको दिनको 92%। प्रश्न नम्बर 16, शिक्षाको मूल आधार वा स्रोत देहाय मध्ये कुन हो? अप्सन ए सिकारु, अप्सन बी मनोविज्ञान, अप्सन सी समाज, अप्सन डी विषय विज्ञ। यसको सही उत्तर अप्सन ए सिकारु। प्रश्न नम्बर 17, अनौपचारिक आधारभूत शिक्षा कार्यक्रमको लक्षित उमेर कुन हो? अप्सन ए 6-14 वर्ष, अप्सन बी 8-14 वर्ष, अप्सन सी 6-12 वर्ष, अप्सन डी 5-12 वर्ष। यसको सही उत्तर अप्सन बी 8-14 वर्ष। प्रश्न नम्बर 18, अनौपचारिक शिक्षालाई सामान्यतया कति खण्डमा विभाजन गर्न सकिन्छ? अप्सन ए आधारभूत, अप्सन बी माध्यम, अप्सन बी स्वाध्यान, अप्सन डी माथिका सबै। यसको सही उत्तर माथिका सबै। प्रश्न नम्बर 19, बहुउद्देश्य सामग्री देहायका मध्ये कुन हो? अप्सन ए कालो पाटी, अप्सन बी फलानेन बोर्ड, अप्सन बी प्रदर्शन बोर्ड, अप्सन बी डायरोमा। यसको सही उत्तर चाहिँ अप्सन ए कालो पाटी। त्यस्तै प्रश्न नम्बर 20, उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। अप्सन ए एचएम ईआई, अप्सन बी एचकेजीएम, अप्सन सी एचजीकेजी, अप्सन डी एचजेआईजे। यसको सही उत्तर चाहिँ अप्सन बी एचकेजीएम। धन्यवाद साथीहरू, धन्यवाद।